नमस्कार सर, हरेक शुक्रबार चाहिँ आजको शुक्रबार पनि हामी आफ्नो साप्ताहिक फेसबुक लाइभ कार्यक्रममा आइसकेका छौँ। म जयप्रकाश गिरी, जनसम्पर्क अधिकृत, यहाँ सबैलाई आजको फेसबुक लाइभ कार्यक्रममा स्वागत गर्दछु। आजको कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला हामी राजदूतावासको ठेगानाबाट सुरु गर्नेछौँ। हाम्रो राजदूतावासको ठेगाना रहेको छ विस्मा प्याराडाइस, लेभल 1, 2, 3 एन्ड 9, नम्बर 63, जलान आम्पाङ, 50450, कोलालम्पुर, मलेसिया। हाम्रो राजदूतावासको ठेगाना यहाँ कमेन्ट सेक्सनमा मैले पिन पनि गरिदिनेछु, यहाँबाट हजुरहरूले सजिलै हेर्न सक्नुहुनेछ। मैले राजदूतावासको ठेगाना, त्यसको साथसाथै सम्पर्क टेलिफोन नम्बर कमेन्ट सेक्सनमा पिन गरिसकेको छु, यहाँबाट हजुरहरूले सजिलै हेर्न सक्नुहुनेछ। त्यही पनि म एकचोटि फेरि नम्बर रिपिट गर्न चाहन्छु, 03-2020-1898। त्यसको साथसाथै हाम्रो अर्को सम्पर्क टेलिफोन नम्बर रहेको छ 03-2020-1899। त्यसको साथसाथै अर्को सम्पर्क टेलिफोन नम्बर रहेको छ 03-2020-1901। त्यसको साथसाथै हाम्रो हटलाइन नम्बर पनि रहेको छ, एकदम इमर्जेन्सी परेको बेला हजुरहरूले हटलाइन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन नम्बर इमर्जेन्सी सेवाको लागि मात्रै हो। हाम्रो एम्बेसीको इमेल एड्रेसहरू पनि छन्, इमेल एड्रेस पनि म यहाँ कमेन्ट सेक्सनमा पिन गरिदिनेछु। हाम्रो एम्बेसीको इमेल एड्रेसहरू रहेका छन् eonkolalampur@mofa.gov.np। कुनै पनि जानकारी चाहिएकोमा eonkolalampur@mofa.gov.npमा यहाँहरूले सजिलै इमेल गर्न सक्नुहुनेछ। त्यसको साथसाथै लेबर सम्बन्धी कुनै पनि जानकारी चाहिएकोमा labor.eonkl@mofa.gov.npमा इमेल गर्न सक्नुहुनेछ भने, पासपोर्ट सम्बन्धी, भिसा सम्बन्धी कुनै पनि जानकारी चाहिएको छ भने nepalcounselor.kl@gmail.com यहाँहरूले इमेल गर्न सक्नुहुनेछ। त्यसको साथसाथै जेल सम्बन्धी कुनै पनि तपाईँको साथीभाइ कोही पनि जेलमा हुनुहुन्छ भने उहाँहरूलाई को बारेमा डिटेल पत्ता लगाउनु छ भने nepallegal.kl@gmail.com इमेल गर्न सक्नुहुनेछ। त्यसको साथसाथै पासपोर्ट सम्बन्धी जानकारीहरू पनि मैले कमेन्ट सेक्सनमा पिन गरिसकेको छु, यहाँहरूले सजिलै हेर्न सक्नुहुनेछ। पासपोर्ट बनाउन के डकुमेन्ट चाहिन्छ, कति पैसा लाग्छ, फर्म भरेर आउनुपर्छ, त्यो सबै डकुमेन्ट के चाहिन्छ मैले कमेन्ट सेक्सनमा पिन गरिसकेको छु, यहाँहरूले सजिलै त्यहाँबाट हेरेर जानकारी लिन सक्नुहुनेछ। त्यसको साथसाथै यदि कुनै गुनासो छ, त्यसको बारेमा कम्पनीको बारेमा कम्प्लेन गर्नु छ, त्यसको लागि यहाँहरूले मैले लिङ्क कमेन्ट सेक्सनमा पिन गरिसकेको छु, त्यो लिङ्कमा क्लिक गरेर आफ्नो गुनासो पनि दर्ता गर्न सक्नुहुनेछ। अनलाइन माध्यमबाट एम्बेसीमा नआइकन त्यो लिङ्कमा क्लिक गरेर आफ्नो पासपोर्ट नम्बर थिचिसके पछाडि डेट अफ बर्थ राखेर आफ्नो समस्या, आफ्नो गुनासो त्यो त्यहाँ हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रम अगाडि बढाउँदै हामी केही कमेन्टहरू पनि लिनेछौँ, कमेन्टको जवाब पनि दिने कोसिस गर्नेछौँ। उदास पाखरिनजीले भन्नुभएको छ नमस्ते सर, नमस्ते। रञ्जित सिंहजीले सोध्नुभएको छ मलेसिया कहिले खुल्छ सर, मलेसिया कहिले खुल्छ सर, त्यसको कुनै पनि आधिकारिक जानकारी आइसकेको छैन, आधिकारिक जानकारी आइसके पछाडि हामीहरूले सबैले जानकारी गराउनेछौँ।
धेरै जसो साथीभाइहरूले नेपालबाट मलेसिया आउनको लागि खुलेको हो भनेर जानकारी माग्नु भएको छ, त्यस्तो केही पनि छैन सर। अहिले कुनै पनि आधिकारिक इन्फर्मेसन आएको छैन, आधिकारिक इन्फर्मेसन आइसके पछाडि हामीहरूले सबैले जानकारी गराउनेछौँ। सूर्यजीले सोध्नुभएको छ नेपाल एम्बेसी कहिले खुल्ने, हजुर नेपाल एम्बेसी खुलेछ सर, बिहान सोमबारदेखि शुक्रबार बिहान 9 देखि 5 बजेसम्म हाम्रो एम्बेसी खुला नै रहनेछ, सोमबारदेखि शुक्रबार है, शनिबार आइतबार एम्बेसी बन्द रहनेछ। विशालजीले सोध्नु भएको छ मलेसिया कम्पनीले लगायत सबै बन्द भएको छ तर फेरि मलेसिया खुल्दैछ कि खुलिसकेको छ, यसको बारेमा जानकारी? खुलेको छैन सर, अहिले मलेसिया खुलेको छैन है। म सबै साथीभाइहरूले के जानकारी गराउन चाहन्छु भने अहिले मलेसिया खुलेको छैन, त्यस्तो कुनै पनि आधिकारिक इन्फर्मेसन आइसकेको छैन, आइसके पछाडि एम्बेसीले तपाईँहरूलाई जानकारी गराउनेछ। सुरज घरानजीले सोध्नुभयो त सर मलेसिया आएको 2 वर्ष भयो, सर कम्पनीले पैसा तिर्नुपर्छ भन्छ के गर्ने? सुरजजी के को लागि पैसा तिर्नुपर्छ एकचोटि मलाई क्लियर गरिदिनु होला। यदि 2 वर्ष भइसक्यो घर फर्किन चाहँदै हुनुहुन्छ भने त्यसको लागि कुनै पनि पैसा तिर्नु पर्दैन। 2 वर्ष सिद्धिनुभन्दा 1 या 2 महिना पहिला कम्पनीमा रिजाइन लेटर दिनु होला र त्यो रिजाइन लेटरको 1 कपी आफूसँग पनि राख्नु होला। यदि तैपनि कम्पनीले भिसा सिद्धिनुभन्दा 1 हप्तासम्म कुनै पनि प्रोसेस गरिराखेको छैन, घर पठाउने कुनै पनि प्रोसेस गरेको छैन भने मैले लिङ्क कमेन्ट सेक्सनमा राखिसकेछु, त्यहाँबाट हामीले जानकारी गराउनु होला। राजवंशी किरणजीले सोध्नुभएको छ सर जोरबारुतिर कहिले आउनु पासपोर्ट बनाउनु? अहिले कुनै पनि त्यस्तो प्लानिङ भइसकेको छैन सर, केही त्यस्तो प्लानिङ हुन्छ भने हामीले जानकारी गराउनेछौँ। गङ्गाराम ओलीजी नमस्ते सर, नमस्ते। नमस्कार सर, नमस्कार सर। कम्पनी फेर्न मिल्छ कि मिल्दैन? मिल्दैन सर, कम्पनी फेर्न मिल्दैन। धेरै जसो साथीभाइहरूले सोध्नुभएको छ कम्पनी फेर्न मिल्छ कि मिल्दैन? मिल्दैन सर, कम्पनी फेर्न मिल्दैन। जबसम्म कम्पनी बन्द नै हुँदैन तबसम्म अर्को कम्पनीमा फेर्न मिल्दैन, त्यो पनि जेटिकेको एप्रुभल लिएर मात्रै कम्पनी चेन्ज गर्न मिल्छ। त्यसैले सामान्यमा के बुझ्नुहोस् भने कम्पनी फेर्न मिल्दैन, बिना जेटिकेको पर्मिसन कम्पनी फेर्न मिल्दैन है। मलेसिया रिटर्न जानु हो कि कुनै पेपर बनाउनु पर्छ? मलेसियाबाट नेपाल फर्किँदै हुनुहुन्छ भने चेकआउट मेमो बनाएर जानुपर्ने हुन्छ। मनोजजी तपाईँले भन्नुभएको छ तपाईँको कम्पनीको रुल छ मेडिकल फोलस या फिनिस 1500 डिपोजिट राख्नुपर्छ, त्यस्तो कुनै पनि रुल्स रेगुलेसन हामीले मान्दैनौँ। त्यो रुल्स रेगुलेसन कहीँ पनि लेबर लमा या कहीँ पनि मेन्सन गरिएको छैन। यदि तपाईँको कम्पनीले त्यस्तो रुल्स रेगुलेसन लगाएर सबैले दुःख दिइराखेको छ भने हामीले एकचोटि जानकारी गराउनु होला, कम्पनीको डिटेल्स सबै गरेर हामीले निवेदन गर्नु होला। मैले कमेन्टमा लिङ्क राखिसकेको छु। घिसिङ समीरजीले सोध्नुभएको छ सर डाइरेक्ट इलिगल एम्बेसीबाट पठाउँदा कति लिनुहुन्छ, पासपोर्ट छ भिसा छैन? एम्बेसीले उद्धार गर्छ सर, एम्बेसीले उद्धार गर्छ। यसरी डाइरेक्ट घर पठाउनुभन्दा पनि के हुन्छ भने एम्बेसीले अशक्त बिरामी बेवारिसे परेको महिला वृद्ध उहाँहरूले उद्धार गर्ने हो। उहाँहरूको लागि तपाईँहरूले इमिग्रेसनमा 500 रिङ्गिट फाइन तिर्नुपर्ने हुन्छ,
त्यो पैसा एम्बेसीमा होइन भने इमिग्रेसनमा 500 रिङ्गिट फाइन तिर्नुपर्ने हुन्छ, त्यसको साथसाथै ट्राभल डकुमेन्ट बनाउनु पर्ने हुन्छ। तर धेरै जसो केसमा यदि बिरामी अल्पत्र परेकै मान्छे छन् भने एम्बेसीले ट्राभल डकुमेन्ट फ्रीमा पनि दिने गरेको छ। तर त्यो केस बाई केस हुन्छ। तपाईँ एकदम बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ या महिला हुनुहुन्छ, घर फर्किन चाहँदै हुनुहुन्छ, इलिगल हुनुहुन्छ भने एम्बेसीमा कन्ट्याक्ट गर्नुहोला। हामीले एम्बेसीको सबै प्रोसेसहरू पुरा गरिदिनेछौँ। एमपी सर, हेलो सर, हेलो सर, पासपोर्ट हराएको फेरि बनाउन के गर्नुपर्छ? पासपोर्ट हराएको फेरि बनाउन मैले सबै डिटेलहरू कमेन्ट सेक्सनमा हालिसकेको छु। तैपनि पासपोर्ट हराएको फेरि बनाउनको लागि पुरानो पासपोर्टको फोटोकपी, नागरिकता ओरिजिनल या फोटोकपी लिएर फर्म भरेर एम्बेसीमा आउनुहोला। घिसिङजी, तपाईँको कमेन्टको एन्सर मैले दिइसकेँ जस्तो लाग्छ है, तपाईँको कमेन्टको रिप्लाई मैले गरिसकेको छु है। कबीर खत्रीको केसको केही अपडेट आएन सर? कबीर खत्रीको केसको बारेमा हामीले एकचोटि, मैले यो लिङ्क कमेन्ट सेक्सनमा हालिदिन्छु, एकचोटि त्यो लिङ्कमा तपाईँको के समस्या छ, कबीर खेत्रीले के भएको, त्यो लिङ्कमा क्लिक गरेर तपाईँको समस्या राख्नुहोला। अवश्य पनि हामीले एक या दुई दिनभित्र तपाईँको समस्या, त्यो समस्याको के भइराखेको छ अपडेट गराउनेछौँ। सुरज घलाजीले सोध्नुभएको छ, 2 वर्ष कन्ट्र्याक्ट सकेर पनि घर आउनको लागि पनि पैसा तिर्नुपर्छ? पर्दैन सर, 2 वर्षको कन्ट्र्याक्ट सकिसकेपछि घर जान चाहँदै हुनुहुन्छ भने पैसा तिर्नु पर्दैन। तर 2 वर्ष सकिनुभन्दा पहिले कम्पनीमा एकचोटि रिजाइन लेटर चाहिँ अवश्य नै दिनुहोला। 1-2 महिना पहिला नै रिजाइन लेटर कम्पनीमा दिनुहोला कि म 2 वर्षको भिसा सकिसकेपछि म घर जान्छु भनेर जानकारी गराउनुहोला। हरे कृष्णजीले सोध्नुभएको छ, सर मेरो कम्पनीले 12 घन्टा 30 दिनको 1700 मात्र दिन्छ। मैले गुनासो गर्ने लिङ्क कमेन्ट सेक्सनमा पिन गरिसकेको छु। यहाँहरू सबैलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने, जुन जुन सरको प्रब्लम छ त्यो लिङ्कमा क्लिक गरेर आफ्नो गुनासो हामीले पठाउनु होला। सबै डिटेल्सहरू भरेर हामी अवश्य पनि कम्पनीसँग कुरा गरेर तपाईँको गुनासो, तपाईँको समस्या समाधान गर्नेछौँ। घनश्याम केसीजीले सोध्नुभएको छ, सर सन्डे बन्द हुन्छ एम्बेसी? हजुर सर, स्याटरडे सन्डे एम्बेसी बन्द हुन्छ, शनिबार आइतबार एम्बेसी बन्द हुन्छ। परदेशी जीवनजीले सोध्नुभएको छ, सर ब्लकलिस्ट भयो, 55 महिना भयो, अब फेरि मैले स्याउन मिल्छ कि मिल्दैन? तपाईँको ब्लकलिस्ट गरेको छ, ब्ल्याकलिस्ट गरेको छ भने त्यो डकुमेन्टमा एक्चुली चेक गर्नुहोला कति वर्षको लागि ब्ल्याकलिस्ट गरेको छ। यदि लाइफ टाइम नै ब्ल्याकलिस्ट गरेको छ भने फेरि आउन मिल्दैन है। धेरै जसो साथीभाइले मलेसिया कहिले खुल्छ भनेर सोध्नु भएको छ, त्यसको इक्ज्याक्ट डेट हुँदैन है सर, इक्ज्याक्ट डेट हुँदैन। यदि सबै कुरा मिलिसकेको पछि यहाँको सरकारले जानकारी गराउनेछ, आधिकारिक इन्फर्मेसन आउँछ, त्यो आधिकारिक इन्फर्मेसनको बेसमा हामीले पनि सबैलाई जानकारी गराउनेछौँ। त्यसैले अहिले मलेसिया खुलेको छैन र कहिले खुल्छ त्यसको बारेमा कुनै पनि आधिकारिक जानकारी आइसकेको छैन है। राजेन्द्र अधिकारीजीले सोध्नुभएको छ, नेपालबाट नयाँ पासपोर्ट बनाएर आउँदा अप्ठ्यारो पर्छ कि पर्दैन? सर अप्ठ्यारो परिहाल्छ नि सर, यदि तपाईँ छुट्टीमा जाँदै हुनुहुन्छ, पुरानो पासपोर्टमा भिसा लिएर नेपाल छुट्टीमा जानुभयो, नेपालमा फेरि नयाँ पासपोर्ट बनाउनु भयो, पासपोर्ट रिन्यू गरेर फेरि मलेसिया फर्किन खोज्दै हुनुहुन्छ भने एकदम अप्ठ्यारोमा पर्नुहुन्छ, त्यसरी नगर्नुहोला। किनभने नयाँ पासपोर्ट बनाइसके पछाडि नयाँ पासपोर्टमा तपाईँको भिसा हुँदैन र भिसा भएन भने फेरि तपाईँ मलेसिया फर्किन सक्नुहुन्न। विक्की डन्जीले सोध्नुभएको छ, भन्नुभएको छ, कम्प्लेन गऱ्यो भने आफैले दुःख पाइन्छ,
फेरि दुःख कम्प्लेन नगरेर फेरि त दुःख पाइराख्नु भएको छ नि त, त्यसैले कम्प्लेन गर्नु होला। हामीले तपाईँको नाम गोप्य रूपमा राखेर कम्पनीसँग कुरा गर्नेछौँ, डराउनु पर्दैन। सिद्धार्थ गौतम म्यान पावरले 4,25,000 लिएर पेनाङको वाङसामा पठाएको छ। त्यस्तो यसमा के हुन्छ भने सर, हामीले पटक पटक जानकारी गराइसकेको छौँ, नेपालबाट मलेसिया आउन पैसा तिर्नु पर्दैन, जिरो कस्ट नै हो। यदि कसैले पैसा माग्छ, कसैले पैसा लिएको छ भने नेपाल प्रहरी वैदेशिक रोजगार विभागमा गएर सबै प्रमाणसहित उजुरी गर्नुहोला। थमनाथ श्रेष्ठजीले सोध्नु भएको थियो, विनोद राजले धन्यवाद सर, हजुरलाई हाम्रो गुनासो सुनेर समस्याको हल गरिदिनु भएकोमा। विनोदजी, सबभन्दा पहिला तपाईँको समस्या हामीलाई आइसकेको थियो, इमेल पनि आएको थियो, त्यो कन्सुलरमा अनलाइनमा पनि तपाईँको समस्या आएको थियो। हामीले तुरन्त कम्पनीलाई कन्ट्याक्ट गरेर तपाईँहरूको जे समस्या थियो राखेर तपाईँको समस्या समाधान भयो, हामी पनि खुसी छौँ। भविष्यमा तपाईँलाई त्यस्तो समस्या नआओस् भन्ने कामना पनि गर्दछौँ। ईश्वर खड्का समर्थक दाई भात खानु भयो, खायो भाइ खायो। पासाङ शेर्पा, अनि यहाँ 3,70,000 4,00,000 माग्छ त मेन पावरले? माग्छ भने गएर त्यसको उजुरी गर्ने, वैदेशिक रोजगार विभाग नेपाल प्रहरीमा गएर उजुरी गर्न सक्नुहुनेछ। नेपालबाट यहाँ मलेसिया आउन जिरो कस्ट नै हो, अहिलेसम्म त जिरो कस्ट नै हो, पैसा तिर्नु पर्दैन त्यसको लागि। राम कुमार यादवजीले सोध्नु भएको छ, के गर्नु सर, हामी 23 जनाको ग्रुपमा टेम्पर लाइटको भिसा लगाउनु भएको छ, काम अर्कोमा गराइरहेको छ, प्लिज सर यो माझिकान चेन्ज गर्नु भन्छ। एकचोटि हामीले कन्ट्याक्ट गर्नु होला है, हाम्रो हटलाइन नम्बर मैले कमेन्ट सेक्सनमा हालिसकेको छु। राम कुमार यादवजी, तपाईँको कुरा अलिकति बुझिएन, हटलाइनको नम्बर मैले कमेन्ट सेक्सनमा हालिसकेको छु, हटलाइनको नम्बर मैले कमेन्ट सेक्सनमै हालिसकेको छु। त्यो हटलाइन नम्बरमा तपाईँले आफ्नो सम्पूर्ण समस्या लेखेर हामीलाई वाट्सएप गर्नुहोला, हामीले तपाईँले तुरन्त कन्ट्याक्ट गर्नेछौँ है। राम कुमार यादवजी, सुरेन्द्रजीले सोध्नुभएको छ, घर सर छुट्टीमा जाने हुन्छ सर, दोस्रो कम्पनीमा आउन मिल्छ कि मिल्दैन? छुट्टीमा जानुहुन्छ भने जुन कम्पनीबाट छुट्टीमा जानुभएको छ त्यही कम्पनीमा आउनु पऱ्यो नि सर, कि त चेकआउट मेमो गराएर जानुहोस्, त्यसपछि अर्को कम्पनीमा आउन मिल्छ। बसन्त बहादुरजीले सोध्नुभएको छ, सर नमस्कार नमस्कार, म हाल सेक्युरिटी कम्पनीमा कार्यरत रहे, आर्टिकल 2.0 सामेल भएको छु, फिङ्गर र मेडिकल क्लियर भएको छ, अहिले चाहिँ भिसा लागेको छैन, सोद्धा प्रोसेसिङमा छ भन्छ। यसमा म के भन्न चाहन्छु भने, अहिले केही केही इमिग्रेसन ब्रान्चमा स्टिकर आउन ढिलो भइराखेको छ भन्ने हामीले पनि जानकारी प्राप्त गरेका छौँ। धेरैजसो कम्पनीहरूले पनि यो गुनासो राखेको छ कि भिसा प्रोसेस गरिसकेको छ तर भिसा आएन भनेर, त्यसैले एकचोटि कम्पनीसँग बुझ्नु होला, साँच्चीकै इमिग्रेसनकै प्रब्लम पनि हुनसक्छ है। सुजनजीले भन्नुभएको छ, मेरो जवाब आएन, एकचोटि फेरि समस्या राखिदिनु होला सर। एकलराज श्रेष्ठजी, फोन गर्दा फोन नै लाग्दैन एम्बेसीमा, फोन लाग्दैन किनभने त्यो फोनमा अरूसँग बिजी भइन्छ नि त सर, अर्को को फोन आइराखेको हुन्छ, त्यो फोनमा बिजी हुन्छ, त्यसैले फोन नलाग्न सक्छ। तर तपाईँलाई
को के समस्या छ इमेल पनि गर्न सक्नुहुनेछ, हामीलाई अनलाइन कम्प्लेन पनि गर्न सक्नुहुनेछ। अनलाइन कम्प्लेन गर्ने लिङ्क मैले तपाईँको कमेन्ट सेक्सनमा रिप्लाई गरिसकेको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले कम्प्लेन गर्न सक्नुहुनेछ। फेरि एकजना साथीभाइले सोध्नुभएको छ, 2 वर्षमा जान के गर्नुपर्छ। 2 वर्षमा जानको लागि कम्पनीलाई 2 महिना पहिला रिजाइन लेटर दिनुपर्ने हुन्छ। रिजाइन लेटर दिएर म तेस्रो वर्षको भिसा रिन्यू गर्दिनँ, मलाई घर जानु छ भनेर आग्रह गर्नु होला। 2 वर्षपछि कम्पनीले घर पठाउनु पर्ने हुन्छ, पठाएन भने हामीले एकचोटि जानकारी गराउनु होला। केएम शर्मा ओलीजीले सोध्नुभएको छ, मलेसियामा प्रायः धेरै कम्पनीले जति दिन काम गर्यो त्यति नै दिनको बेसिक मात्रै दिने गरेको पाइयो। जस्तै 15 दिन काममा भयो भने 15 दिन मात्र। यस्तो अवस्थामा नेपाली कूटनीतिक नियोगबाट केही सल्लाह सुझाव? एकदम सर, यसको लागि के गर्नुपर्छ भने सबभन्दा पहिले हामीले जानकारी गराउनु पर्ने हुन्छ। यस्तो कम्प्लेनहरू आइराखेका छन्, तपाईँले भन्नुभएको कुरा एकदम सही हो, हामीले पनि यो फेस गरिराखेका छौँ। धेरै जसो कम्पनीहरूले जति दिन काम गरायो त्यति दिनको मात्रै तलब दिने गरिराखेको छ। त्यसैले यसको समाधान के छ भने, समाधान तथा सुझाव के छ भने, मैले लिङ्क कमेन्ट सेक्सनमा हालिसकेको छु, यहाँको कमेन्ट सेक्सनमा। त्यो लिङ्कमा क्लिक गरेर तपाईँको समस्या के छ हामीलाई पुरै डिटेल रूपमा पठाउनु होला। यो कम्पनी हो, आफ्नो पासपोर्ट नम्बर सबै डिटेल राखेर रिपोर्ट गर्नु होला। हामीले कम्पनीसँग कुरा गरेर तपाईँको जुन बाँकीको तलब छ त्यो पनि मगाउने कोसिस गर्नेछौँ। र यो बेसिक तलब यो दिन गरेर हुँदैन, 1500 बेसीको त्यो कम्पनीले दिनुपर्ने नै हुन्छ। त्यसको लागि पनि हामीले प्रोसेस गर्नेछौँ। हटलाइनमा कल गर्दा उठाउनु नउठाइसकेपछि मलाई थाहा छैन हटलाइन भनेको के हो सर। त हटलाइन भनेको इमर्जेन्सीको लागि हो है, हटलाइन भनेको एकदम इमर्जेन्सी। तपाईँले एकदम इमर्जेन्सी परेको छ भने हटलाइनमा सम्पर्क गर्नुहोस्। मेरो पासपोर्ट आयो कि आएन, पासपोर्ट बनाउन के गर्नुपर्छ, यो सब कुरा तपाईँले म्यासेज गर्नुहुन्छ भने अरू कुनै साथीभाइहरूलाई एकदम अर्जेन्ट आवश्यक इन्फर्मेसन चाहिरहेको हुन्छ, उहाँ तपाईँले गर्दा उहाँको काम ढिलो भइरहेको हुन्छ। त्यसैले हटलाइनमा हामीले हस्पिटल केस, कसैको एक्सिडेन्ट भयो कम्पनीले लगिदिएन, कोही मान्छे बिरामी छ कम्पनीले उपचार गराइदिएन, कोही मान्छे रोडमा सुतिरहेछ एक्सिडेन्ट भएर कसैले हेरिदिएन, त्यस्तो केसको लागि हटलाइन हो सर। त्यस्तो केस भएमा एकदम हटलाइनमा सम्पर्क गर्नु होला, हटलाइनले तुरन्त रिप्लाई गर्नेछ। अब हटलाइनमा पासपोर्टको अपडेट के छ, पासपोर्ट आएन, पासपोर्ट बनाउन के गर्नुपर्छ गरेपछि अलिकति रिप्लाई ढिलो आउँछ तर रिप्लाई ढिलो आउँछ। मेन रिप्लाई भनेको इमर्जेन्सीहरूलाई हामीले फोकसमा राखेको हुन्छौँ। हटलाइनमा इमर्जेन्सी जे जे केसहरू हुन्छ त्यसले पहिला रिप्लाई गर्ने प्राथमिकता दिएको हुन्छ सर है। राम कुमार श्रेष्ठजीले सोध्नुभएको छ, पासपोर्ट रिन्यू गर्न अनलाइन फर्म जहिले पनि भरे हुन्छ कि बनाउने बेला गर्नुहुन्छ? पासपोर्ट रिन्यू गर्नुभन्दा पहिला अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्ममा डेट, जुन डेटमा तपाईँ एम्बेसी आउनु चाहँदै हुनुहुन्छ, पासपोर्ट बनाउन खोज्नुहुनुहुन्छ, त्यो डेट चुज गर्नु होला। यदि त्यो डेट एभाइलेबल छैन भने अर्को डेट चुज गरेर फर्म भरेर त्यही डेटमा आउनु होला। सर, छुट्टी भएर फर्किने बेला पासपोर्टको डेट 3 महिना हुन्छ कि हुँदैन? हुन्छ सर, हुन्छ। नेवाजीले सोध्नुभएको छ, सर अनि हाम्रो भिसाको 1 महिनाको पैसा कति तिर्नुपर्ने हुन्छ? भिसाको लागि पैसा तिर्नु पर्दैन है सर। म सबैलाई जनरली के जानकारी गराउन चाहन्छु भने लेभीको पैसा कम्पनीले नै स्वयं तिर्नुपर्ने हुन्छ, कम्पनीले नै तिर्नुपर्ने हुन्छ। यहाँहरूले कसैले पनि लेभीको पैसा, भिसाको पैसा भन्ने कुराहरू केही पनि तिर्नु पर्दैन। कृष्ण प्रसादजीले सोध्नुभएको छ, टाढा टाढाबाट आउने
सेवाग्राहीलाई असजिलो भएकोलाई टाढा टाढाबाट आउँदै हुनुहुन्छ भने एकचोटि बिहानै आउनु होला, एक सक्दो चाँडो आउनु होला। हामीले अरू डेटको पनि एपोइन्टमेन्ट छ भने टाढाबाट आइराख्नु भएको छ भने हामीले गरिराखेकै छौँ, त्यसैले टाढाबाट आउँदै हुनुहुन्छ भने अलिकति सक्दो छिटो आउनु होला। तै पनि एम्बेसी 5 बजे बन्द हुन्छ, सबैजनाले थाहा छ एम्बेसी 5 बजे बन्द हुन्छ, तर पासपोर्ट नबनाइकन हामी कसैले पनि फर्काएको छैनौँ। 5, 6, 7 बजेसम्म पनि यहाँ पासपोर्ट बनाइराखेको हुन्छ, जो जो साथीभाइहरूले नम्बर कटाइसकेको हुन्छन्, पैसा तिरिसकेको हुन्छन्, उहाँहरूको पासपोर्ट हामीले 6 बजे या 7 बजेसम्म बसेर पनि बनाइराखेकै हुन्छौँ, कसैले पनि हामी फिर्ता पठाउँदैनौँ। त्यसैले सक्दो टाइममै आउनु होला र आफ्नो एपोइन्टमेन्टको डेटमै आउनु होला। सर, ब्लक लिस्ट कहाँ चेक गर्न पाइन्छ? ब्लक लिस्ट इमिग्रेसन, मलेसियाको इमिग्रेसनमा चेक गर्न पाइन्छ सर। शेर शमशेरजीले सोध्नु भएको छ, सर म नेपालदेखि आएको 2 वर्ष भयो, भिसा लगाएको छैन कम्पनीले। त्यस्तो केसमा हामीले रिप्लाई गर्नु, मैले कमेन्ट सेक्सन म यहाँ समस्याहरू कमेन्ट सेक्सनमा लिङ्क राखिसकेको छु, यहाँहरूको समस्या के छ त्यो कमेन्ट सेक्सनमा एकचोटि त्यो लिङ्कमा क्लिक गरेर आफ्नो कम्प्लेन यहाँ राख्न सक्नुहुनेछ। प्रायः जस्तो साथीभाइहरूको यो सेम समस्या रहेको जान इन्फर्मेसन चाहिएको देखिएको छ। मलेसिया कहिले खुल्छ भनेर सोध्नु भएको छ, मलेसिया कहिले खुल्छ त्यो कुनै पनि ठेगान छैन, जबसम्म आधिकारिक जानकारी आउँदैन कसैले पनि थाहा हुँदैन, त्यसैले आधिकारिक जानकारीको वेट गर्नुहोला, कसैको चक्करमा नपर्नुहोला, वेट गर्नुहोस् कहिले खुल्छ हामीले जानकारी गराउनेछौँ अनि त्यसपछि प्रोसेस गर्नुहोला। दोस्रो कुरा, इलिगल भागेर इलिगल साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने, अहिले मलेसिया सरकारले घर फिर्ती कार्यक्रम खोलेको छ, डिसेम्बरसम्म लास्ट हो, अहिले यो मौकाको फाइदा उठाएर 500 रिङ्गिट फाइन तिरेर घर फर्किनुहोला। पछि या अहिले पनि धेरै जसो ठाउँमा मलेसिया इमिग्रेसनले छापा हानिराखेको छ, सबैले थाहा छ, चारैतिर न्युज पनि आइराखेको छ, त्यो पुलिसमा पक्रिनुभन्दा पहिले राम्रो इलिगल हुनुहुन्छ 500 रिङ्गिट फाइन तिरेर घर फर्किन सक्नुहुनेछ। यदि एपोइन्टमेन्ट लिन आउँदैन, एपोइन्टमेन्ट लिन सक्नुहुन्न, एम्बेसीमा आउनु होला, हामीले तपाईँको एपोइन्टमेन्ट इमिग्रेसनसँग लिइदिनेछौँ र यहाँ तपाईँहरूको प्रोसेस सजिलो गरेर घर फिर्ता हुनको लागि एकदम पुरै प्रोसेस गरिदिनेछौँ। कृष्ण प्रसादजीले सोध्नुभएको छ, पासपोर्ट रिन्यू गर्न जाँदा किन कर्मचारीको अप्पु हो कि के हो सर? साह्रै गर्मी अनि कर्मचारी हुँदैनन् काउन्टर नम्बर 2 मा। कृष्णजी, त्यसको लागि हामी पहिला माफी माग्न चाहन्छौँ र एउटा अरू कुरा के छ भने सर, अब गर्मी त मलेसियामा चारैतिर छ, त्यसलाई समाधान गर्नको लागि हामीले एक तलामा 4 वटा AC पनि राखेको छौँ, कुलर पनि राखेको छौँ, तैपनि मान्छेको भिड यति हुन्छ, चाप बढी हुन्छ कि गर्मी पनि बढी हुन्छ र जहाँसम्म कर्मचारी अपुग्छ, हो सर जतिको सेवा हामीले दिइराखेको छौँ त्यसको हिसाबले कर्मचारी अलिकति अपुग्ने भएको, कतिपय कर्मचारी बिरामी पनि बसेको हुन्छन्, त्यसैले कुनै बेला काउन्टरमा मान्छे हुँदैन र त्यही काउन्टरमा भएको मान्छे फेरि अरू केही सोधपुछ गर्न या केही अरू इन्फर्मेसन लिनको लागि अरू ठाउँमा पनि गइसकेका हुन्छन्, एकछिनमा फेरि रिटर्न आउँछन्। त्यसैले यसलाई पोजिटिभ वेमा लिनुहोला, हाम्रो जति पनि क्षमता छ त्योभन्दा बढी हामी काम गरिराखेका छौँ र जहिले पनि गर्नेछौँ भनेर म तपाईँलाई आश्वस्त गराउन चाहन्छु। र यति भन्दै आजको लाइभबाट म बिदा माग्छु, नमस्कार।